हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। सबैजना एकदम खुसी हुनुहुन्छ होला, मोटिभेट हुनुहुन्छ पक्कै पनि। र म आज चाहिँ सुपर 30 मुभीबाट सिक्न सक्ने लेसनहरू र यो मुभी चाहिँ आनन्द कुमार सरको बायोग्राफी पिक हो र उहाँ चाहिँ ग्रेट म्याथमेटिसियन हुनुहुन्छ होइन। उहाँले चाहिँ पढाउने तरिका नै छुट्टै के एकदम जीवनमा पनि लागु हुने, कसरी एक्सन होइन, कसरी लागु हुने तरिकाले त्यो पढेको कुराहरूलाई जीवनमा उतार्न सक्ने तरिकाले होइन, सक्षम स्टुडेन्टहरू तयार गर्ने कि उहाँले चाहिँ अनि गरिब स्टुडेन्टहरूलाई पढाउने गर्नुभएको रहेछ। त्यो बायोग्राफी मैले हेरेको थिएँ र एकदमै धेरै मन परेको थियो क्या है। र म त्यसबाट सिकेको कुराहरू बताउँछु। जो त्यसको हकदार छ त्यो भन्छ, किनभने कति समयमा त राजाको छोरालाई राजा नै बनाइन्छ, त्यो हकदार छ कि छैन, काबिल छ कि छैन थाहा हुँदैन। गरेको छोराछोरीहरू अगाडि बढ्न पाउनु भएको हुँदैन नि त। अनि उहाँको बाबाले त्यो शिक्षा दिइरहनु भएको हुन्छ, त्यो सिकाइरहनु भएको हुन्छ, अनि उहाँलाई पनि त्यो कुराले छुन्छ के। र उहाँ त्यो मार्गदर्शनमा हिँड्नुहुन्छ। अब राजाको छोरा राजा होइन, जो काबिल छ, जो लायकको छ, त्यो चाहिँ ठाउँमा पुग्छ भनेर त्यो बाटोमा हिँड्दाखेरि उहाँ एकदम ग्रेट म्याथमेटिसियन यति धेरै स्टुडेन्टहरूलाई गर्नुभयो कि आफ्नो गरिब बच्चाहरूको टिचर बनिदिनु भयो। उहाँहरूको सपना पुरा गर्नको लागि उहाँले धेरै सहायताहरू गरिदिनु भयो, सिकाइदिनु भयो, उहाँको भविष्यहरू उज्यालो बनाइदिनु भयो। र काबिल नै त्यो ठाउँमा पुग्छ, जो काबिल छ त्यो नै त्यो ठाउँमा पुग्छ, राजा बन्छ भन्ने कुराहरू साबित पनि गर्न खोजेको छ। अर्को कुरा त एजुकेसन, शिक्षा होइन। शिक्षा चाहिँ पढ्न धेरैलाई मन छ, तर कतिको बाध्यता होइन। जुन तिसजना हुनुहुन्थ्यो उहाँले फर्स्टमा पढाउनु भएको, उहाँको इन्स्टिट्युट खोल्दाखेरि उहाँहरू सबैजना गरिब हुनुहुन्थ्यो। कसैले भारी बोक्ने, कसैले जुत्ता पोलिस गर्ने, कसैले के गर्ने, कसैको त आउने पैसा उहरू के पनि थिएन कि, तर पनि उहाँहरू कसरी आउनुभयो। कहिले कुखुरा बेचेर होइन, जसले स्टोरी बताइरहनु भएको छ उहाँले चाहिँ कुखुरा बेचेर आएको भनेर होइन। त्यो पनि थियो, चोरेर पनि, त्यही पनि चोरेर आफ्नै कुखुरा भइदिएको भए पनि त हुन्थ्यो होइन। कुखुरा पनि चोरेर बेचेर आउनुभएको, पढ्ने त्यति धेरै चाह उहाँहरूमा भित्रबाट थियो कि, र उहाँहरूले गरेर पनि देखाउनु भयो। र आत्तिनु पनि भएको थियो एकचोटि चाहिँ होइन, आत्तिनु पनि भएको थियो। अब त्यो इङ्ग्लिस पढेको बच्चाहरू त्यत्रो राम्रो इन्स्टिट्युटहरूमा पढेको, त्यति उ गरिसकेको, पहिलेदेखि एकदम राम्रो भएको स्टुडेन्टहरूसँग उहाँलाई कम्पिटिसनतिर तिसजनालाई कम्पिटिसन गर्नुपर्ने उहाँहरू डराउनु भएको थियो क्या। हामी त्यति धेरै इङ्ग्लिस जान्दैनौँ, त्यति धेरै राम्रो छैनौँ, हामी इङ्ग्लिस कम्पिटिसन गर्न सक्दैनौँ भनेर अझै एकजना त भाग्नु पनि भएको थियो होइन। त्यहाँ भाग्नु भएको थियो, तर उहाँले आनन्द सर जादु देखाइदिनु भयो कि। उहाँहरूको त्यो पोइन्ट चाहिँ मलाई कस्तो बताउनु मन लाग्यो कि, आनन्द सरलाई मार्न भनेर एकजना आउनुहुँदा पनि उहाँको बाबाले गर्दाखेरि, अनि त्यस पछाडि बाबाले चिठी लेखेर उहाँको आमालाई सम्झाएको कारणले गर्दाखेरि, उहाँलाई तसल्ली दिएको कारणले गर्दाखेरि, उहाँ जेलमा बस्दाखेरि होइन, उहाँले त्यो सुपारी लिँदा पनि आनन्द सरलाई नमार्नु भएको क्या। अनि त्यसपछि तपाईँलाई यस्तो भनेको थियो, तपाईँ एकदम सावधान हुनु, मैले नमारे पनि अरूहरूलाई नि लगाउँछन् भनेर बताउँदाखेरि, र उहाँसँग एकजना रिपोर्टर पनि आउनुभएको हुन्छ। यदि म मरिहालेँ भने पनि त्यो न्युज चाहिँ तिमी नछाप है, किनभने जसले पनि हिम्मत गर्नुभएको छ, जसले पनि आँट गर्नुभएको छ, उहाँहरूको हिम्मत नटुटोस्। उहाँ मरेर पनि मोटिभेट गराउन चाहनुहुन्थ्यो कि होइन, अरूको एकदम हिम्मत, अरूको त्यो बढ्न चाहनुहुन्थ्यो। जस्तो भए पनि अरूको लागि त्यो एकदम बलियो खम्बा भनेर कि उभिन चाहनुहुन्थ्यो। मनमा त थियो होला धेरै रहरहरू होइन, बाहिर विदेशको कलेजको त्यत्रो ठुलो कलेजमा एडमिसन भइसकेको थियो, पैसाले गर्दा जान पाउनु भएको थिएन, रहरहरू थियो होला। तर त्योभन्दा पनि ठुलो चाहिँ गरिब बच्चाहरूको बारेमा र आफ्नो बाबा, पहिला त उहाँले त गरिब बच्चाको बारेमा त सोच्नु भएको थिएन। पहिला उहाँले उहाँको बाबाको त्यो वचनबाडीहरू, त्यो बोलीहरू चाहिँ सम्झिनु भएको थियो कि, पहिला त अब घर फ्यामिली चलाउनै पर्यो भनेर उहाँले पढाउनु भएको थियो होइन, पढाउनु भएको थियो। पहिला त पापड बेच्नु भएको थियो, पापड बेच्नबाट एकजनाले लैजानु भयो, अनि त्यस पछाडि पढाउनु भयो। म यस्तो पनि गर्न सक्छु नि भनेर उहाँलाई त्यो आफ्नो त्यो लक्ष्य देख्यो कि होइन, अनि उहाँले गर्न थाल्नुभयो कि है कुरा है। पढाइलाई सिर्फ त्यो किताब लिएर अगाडि बसेर घोकिरहने, अनि सर्टिफिकेटमा मात्र सीमित
हुनेखालको पढाइ मात्र बनाउने होइन कि जीवनमा इम्प्लिमेन्ट हुने, त्यसले केही सिकाओस्, त्यसले केही गरोस् होइन। त्यसै खाले कि उहाँको स्टुडेन्टहरूले त एकदम त्यो बुकहरू नपाउँदा पनि उहाँहरूले आफैले त्यो प्रोजेक्टर बनाएर प्रोजेक्टरबाट चेन्ज गरी आफूले पढ्नुभएको बत्तीहरू लाइनहरू काट्दा पनि उहाँले अनि त्यसपछि बत्तीहरू बनाउनु भएको गर्नुभएको एभ्री कुरामा पढाइ खोज्ने क्या होइन। पढ्न चाहने साँच्ची नै पढ्ने हो भने हरेक कुराबाट पढाइ खोज्नुपर्छ र समय जोगाउन थियो उहाँहरूलाई त होइन। 12 महिनाको पढाइ 8 महिनामा गर्न थियो र हरेक कुरामा पढाइ खोज्ने साँच्ची नै। कोही स्टुडेन्ट यदि बाई मिस्टेकली होइन मेरो भिडियोमा आउनुभएको छ भने उहाँहरूलाई टिप्स र सबै कुरामा पढाइहरू खोज्नुहोस् र भिडियोको स्टुडेन्टले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि टिप्स है। यो फिल्मबाट एकदम धेरै कुराहरू सिक्न सकिन्छ। हरेक कुरामा पढाइ खोज्नुहोस् कि तपाईँले पढेको कुराहरू हरेक चिजबाट रिलेट गर्ने कोसिस गर्नु। हिँड्दा हुन्छ, केही देख्दा हुन्छ, घरमा केही गर्दा हुन्छ, त्यो हरेक कुरामा के उहाँहरूले गणित र साइन्सलाई एकदम मिलाइदिनु भएको थियो होइन। त्यस्तै कि हरेक चिजहरूमा पढाइ खोज्ने, त्यो पढ्यो भन्दैमा त्यो बुक लिएर बसेर घोकेर मात्र भएन क्या होइन। त्यो कुरा पनि बताउन खोजेको छ। सक्सेस पाउनको लागि हरेक कुराहरूको चुनौतीहरू, हरेक कुराहरूलाई स्वीकारेर त्यससँग लडेर जित्न सक्नुपर्छ भन्ने कुरा पनि यो मुभीले मलाई सिकायो। किनभने उहाँहरू धेरै उयोहरू आएको थियो, धेरै रोक्न खोजेको थियो, धेरै समस्याहरू आएको थियो। खानको लागि घरि खानेकुराहरू थिएन, तर आनन्द सरले जुगाड लगाउनु भयो होइन। लगाउनु भयो हिसाब गरिदिएर उहाँको त्यो दिमाग घुमेको कारणले गर्दाखेरि त्यो सोल्युसन बताइदिँदाखेरि उहाँले खानेकुरा पनि पाउनु भएको थियो होइन। र त्यतिसम्म हुँदा पनि कि एकदमै त्यो डटिरहनु भयो कि यो कुरामा केही छ, गर्नुहुन्छ। राजाको छोरा राजा हुँदैन, जो काबिल छ त्यो नै पुग्छ भन्ने कुरा चाहिँ त्यो मनमै छापिसकेको थियो कि। त्यो कुरा मात्रै आएको थियो, अरू जेसुकै होस् खानेकुरा छैन, किताबलाई पैसा पुगेन होइन। तिनीहरूले धेरै सुविधा भन्दा पनि यिनीहरूले इङ्ग्लिस आएन यस्तो उस्तो भन्दा नि धेरै जुगाडहरू लगाएर त्यो डरहरू हटाइदिनु भयो, हरेक चिज गरिदिनु भयो नि त। त्यही भएर आफ्नो त्यो करियरमा, आफ्नो त्यो सपनामा होइन तपाईँको ऊ छ भने मनैदेखि एकदमै छ भने कसैले रोक्न सक्दैन र त्यो एकदम भएरै छाड्छ। उहाँ एउटा मोटिभेटर पनि हुनुहुन्छ आनन्द कुमार सर होइन। उहाँले बच्चाहरूले हामीहरू इङ्ग्लिस त्यति राम्रो जान्दैनौँ, उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ भनेर भन्दाखेरि अनि त्यसपछि डरायो तिमीहरूसँग छोड्नको लागि, गुमाउनको लागि के नै छ र भनेर होइन। अनि त्यसपछि बरु गरेर देखायो भने केही पाउँछौँ, गुमाउनको लागि त केही पनि छैन भनेर अनि एकदम मोटिभेसन गराउनुहुन्छ। उहाँहरू त डर पनि हटाइदिनुहुन्छ क्या है। नेभर गिभ अप, केही कुराहरू आयो भने पनि एकदम डक्कर सामना। थ्याङ्क यू एभ्री वान, किप सपोर्टिङ मी। बाई बाई एभ्री वान, हेभ अ ग्रेट डे।